यत्रो वर्ष इन्डस्ट्रीलाई धानेर आउने बाघलाई अब जबकि अब मानागले पब्लिकको लागि मानाग भएर पब्लिकको लागि केही गरेन भनेर आफ्नो स्वार्थ लुट्नुको लागि त त्यो जसले जे पनि भन्छ आफू चर्चित हुनको लागि हो जस्तो लाग्छ मलाई सर। राजेश हमाल नै हो महानायक राजेश हमाल अब बच्चा बच्चाले बुढाबुढाले सबैले चिन्ने चाहिँ हुनुपर्छ यस्तो होइन कि किन उहाँले यो इन्डस्ट्री चलाएर आउनु भएको क्या त्यसैले चाहिँ मलाई लाग्छ कि उहाँ चाहिँ महानायक हो क्या उहाँ नभएर पनि जनताले पब्लिकले अडियन्सले मानेको महानायक चाहिँ हुनुहुन्छ भन्ने मलाई त्यस्तो लाग्छ। मलाई हाँस उठ्छ सर यो कुरामा होइन तपाईँले भन्दाखेरि अब के हो भन्दाखेरि अब ग्रेडिङ गरौँ चाहे नगरौँ होइन मलाई त्यो कुरासँग कुनै सरकार छैन तर पनि ग्रेडिङ गर्छ ट्याग पाउँला होइन सुपर स्टार अब मेगा स्टार होइन पावर स्टार होला चाहे जे पनि हुनसक्छ होइन अब मैले देख्दा चाहिँ अब यत्रो वर्ष इन्डस्ट्रीलाई धानेर आउने बाघलाई अब जबकि अब मानागले पब्लिकको लागि मानाग भएर पब्लिकको लागि केही गरेन भनेर आफ्नो स्वार्थ लुट्नुको लागि त त्यो जसले जे पनि भन्छ आफू चर्चित हुनको लागि हो जस्तो लाग्छ मलाई सर। यहाँलाई धेरै धेरै धन्यवाद। हस् त धन्यवाद। जस्तो हामीसँग अर्को युवा पनि यहीँ सँगै हुनुहुन्छ उहाँसँगै आउनुभएको होइन तपाईँले पनि सुन्नुभएको छ है यो अहिले जुन चाहिँ विवाद चलिरहेको छ त्यो हजुर सुनेको छु मैले कस्तो लाग्यो के लाग्यो तपाईँको प्रतिक्रिया के छ भन्नुहोस् त। अब के हुन्छ भने तपाईँको हामीले सानैदेखि हेर्दा आएको राजेश हमालजी हुनुहुन्छ र मलाई लाग्दैन कि राजेश हमालजीको अगाडि को महानायक हुनुहुन्छ भनेर किन भन्दाखेरि उहाँ त उहाँले ट्याग सबैले जनताले ट्याग दिने हो नि त किन भन्दाखेरि जनताले मानेको हो नि त यो कुनै अब कोही मान्छे बसेर उसलाई यो महानायक ट्याग दिनुपर्छ यस्तो होइन क्या किन उहाँले यो इन्डस्ट्री चलाएर आउनु भएको क्या त्यसैले चाहिँ मलाई लाग्छ कि उहाँ चाहिँ महानायक हो या उहाँ नभएर पनि जनताले पब्लिकले अडियन्सले मानेको महानायक चाहिँ हुनुहुन्छ भन्ने मलाई त्यस्तो लाग्छ। दिपाश्रीको जुन तपाईँले भिडियो हेर्नुभयो इन्टरभ्यू के कस्तो लाग्यो तपाईँलाई? मलाई पनि त्यस्तै लाग्यो किनकि अलिकति उहाँको भन्ने शैली चाहिँ अलिकति मलाई अलिकति ठिक लागेन किन भन्दाखेरि अलिकति बढी भयो क्या हुनसक्छ अब त्यसमा किनकि उहाँ पनि त राज हमालज्यूसँगै त डेब्युट भएको हो नि त अनि मलाई त्यस्तो लाग्छ कि कम्पेयर त छैन सिधै कुरो होइन तपाईँको विचारमा महानायक को हो त तपाईँको? मेरो विचारमा हुनुहुन्छ राज हमालज्यू नै हुनुहुन्छ उहाँले उहाँलाई लाल मोर लगाइदिँदा हुन्छ तपाईँको तर्फबाट? अँ मेरोबाट स्योर हो। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। धन्यवाद। छिनाल महेन्द्र कुमार अहिले महानायक को भन्ने विवाद आएको छ होइन मैले अरू कुरा त सोधिनँ तपाईँलाई महानायक खास को हो जस्तो लाग्छ नेपालमा तपाईँलाई? महानायक यति बेला त अब यति बेला होइन अब पहिल्यैदेखि अब राजेश हमाल नै हो महानायक राजेश हमाल अब बच्चा बच्चाले बुढाबुढाले सबैले चिन्ने चाहिँ राजेश हमाल नै हो। तपाईँले चाहिँ किन चाहिँ दिनुपर्छ जस्तो लाग्छ जरु अरूहरू हिरोहरू पनि हुनुहुन्छ होइन उहाँको समकालीन उहाँहरूलाई नदिकन हामीले चाहिँ राज हमाललाई नै महानायक मानिनुको कारण तपाईँको चाहिँ के हो? महानायक मानिनुको कारण त अब मेरो विचारमा होइन उहाँ अब फिल्म क्षेत्रमा नेपाल इन्डस्ट्रीमा उहाँको छाप बेग्लै छ दर्शकहरूले बुझ्ने उहाँले अब जो भूमिका हुन्छ उहाँको एकदमै राम्रो हुन्छ अनि सरल तरिकाले हुन्छ त्यही नै लाग्छ मेरो विचार। हस् त यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नेपाली फिल्म इन्डस्ट्री मेरो विचारमा महानायक भन्नुपर्दाखेरि राजेश हमाल किन खास किन अरू उहाँको समकालीनहरू होइन उहाँको धेरै किन उहाँको धेरै कुराहरू छ एज अ एजुकेसनको आधारमा पनि उहाँ धेरै अगाडि र हाम्रो बाबा मम्मीहरूले पनि आजसम्म जो कोहीलाई एउटा बच्चादेखि ठुलोसम्म जो कि त्यतिखेर उहाँको नायक भन्दाखेरि तपाईँको हाम्रो गाउँमा सायद टिभी कमै मात्र थियो त्यसमा पनि ब्ल्याक एन्ड व्हाइट त्यो समयदेखि एउटा हाम्रो बाबा मम्मीहरूले चिनिराख्नु भएको कारणले गर्दाखेरि द्याट अहिलेको सबैभन्दा राम्रो हिरो एज अ महानायकको रूपमा कसलाई हेरिन्छ भनेर तपाईँको चर्चा गर्ने जो कहिले पनि उहाँलाई नै भन्छन् सो मेरो पनि त्यही हो सपोर्ट अब उहाँहरू एउटा वृद्ध व्यक्तिहरूले त राजेश हमाललाई चिन्नुहुन्छ र एउटा महानायकको रूपमा हेर्नुहुन्छ उहाँसँग सबै कुराहरूको क्यापेसिटी छ यो इन्डस्ट्री जन्माउने नि सायद उहाँ नै हो जस्तो लाग्छ मलाई। त्यहीमा महानायक होइन भन्दैमा महानायक होइन त होइन राजेश हमाल सक्नुहोस् न कुरा जनताको त हो त हामी जनताको त हिरो हो नि राजेश हमाल जनताको हिरो हो विश्वको हिरो हो म यो भन्न चाहन्छु हाम्रो मुलुकमा हेर्ने हो भने पहिलो हिरो नै महानायकै उहाँ हो त अब दिपा दिदीले होइन भनेर फलाएर सविता माताले होइन हो भनेर कि हामीले हो भनेर हुने होइन भनेर नहुने हुने भन्ने हुन्छ र हो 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 फेरि भन्छु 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 शङ्कर मेरो नाम शङ्कर दुष्पङ्को लागि हात फलम छ फलम साथीको लागि हात सलम छ सलम शङ्कर मेरो नाम शङ्कर ताल पऱ्यो भने भेट्छ यो मनमा छ
हो हेर भाई मैले तलाई यति स्याहार देखि हुर्का राखेको तेरो माया यहाँ छ भाइ तकेर बुझ्दैनस् भाइको भावनाहरू तेरो लागि के गरिन यो गरिन त्यो गरिन हेर तैँले बुझ्ने कोसिस गर भाइ कोसिस गर मैले तलाई यत्रो देखि हुर्काएर राखेँ ओ अब छैन अहिलेसम्म पनि उहाँ नेपाली फिल्म इन्डस्ट्रीमै टिकिराख्नु भएको छ त्यसलाई मान्यता नदिने उहाँ महानायक होइन भने महानायक कुनै व्यक्तिले कुनै मिडियाले बनाएर बनेको महानायक होइन उहाँलाई महानायक बनाएको नेपाली अडियन्सले हो तपाईँ हामी सारा नेपालीहरू जसले चाहिँ नेपाली चलचित्र हेर्छौँ मन पराउँछौँ र राजेश हमाल भनेर जुन एउटा फिल्म हेर्दा एउटा गर्व महसुस हुन्छ पर्दामा ढ्याङ्ग राजेश हमाल आउँदा त्यो फिलिङ्स कुनै पनि हिरो हिरोइन पर्दामा आउँदा हुँदैन मलाई चाहिँ हुँदैन म बच्चादेखि राजेश हमाललाई हेर्दै आइरहेको छु होइन उहाँ म बच्चादेखि मैले मन पराएको हिरो हो अहिले पनि मनपर्छ मलाई सधैँ मनपर्छ हाम्रो नेपालको हिरो भनेर देखाउने लायकको व्यक्तित्व भनेको नै राजेश हमाल हो त्यही भएर हामी सबै नेपालीले मात्रै नभएर नेपाली दर्शकले मात्रै नभएर नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँ सबैले राजेश हमाललाई सम्मान गर्न जरुरी छ नायक राजेश दाईको विषयमा पनि दिपाश्री दिदीसँग एकदमै त्यसको चाहिँ विस्तृत रूपमा एकदमै भाइरल भएर चाहिँ दुनियाँ चाहिँ अब लाग्छ मलाई यस्तै भइरह्यो भने दर्शक चाहिँ रोडमा पनि उठ्नु भेट लाउँदैन राजेश हमालको फोटो लिएर त्यतिसम्मको चाहिँ एकदमै दिपा दिदीको खै अब त्यतिखेर के भयो होइन त्यो सोच्नै नसक्ने कुरा कि त्यो भन्नु नआउने कुराहरू चाहिँ अब उसले चाहिँ अब त्यति क्यापेसिटी भएको मान्छेले एउटा चाहिँ अब त्यति राम्रो फिल्म चाहिँ मेकरले होइन एउटा चाहिँ एउटा आफ्नो युनिटलाई चाहिँ बोकेर हिँड्न सक्ने खालको एउटा चाहिँ मान्छेले चाहिँ त्यो किसिमको एउटा सानो एउटा शब्दले चाहिँ यति ठुलो विकृति लिइरहेको छ अहिले मार्केटमा होइन मैले सोच्नुपर्ने कुरा थियो कि मैले यसो भन्दा मलाई कस्तो किसिमको असर पर्छ पछि भनेर त्यो किसिमको सोच चाहिँ उहाँलाई आएन अब यो विषयमा त मैले भन्दा पनि दर्शकहरूले सबै दर्शकहरूले चाहिँ भनिसक्यो नायक होइन महानायक हो महानायक राजेश हमाल भयो त्यस्तो तपाईँले के देख्नु भएको छ दाइ महानायकै हुनुपर्ने चाहिँ तपाईँले खास एकदमै देखेको छु किनभने एक छत्र राज गरेको व्यक्ति राजेश हमाल विश्व हल्लाएको व्यक्ति हो राजेश हमाल सपोर्ट चाहिँ मेरो राजेश हमाललाई हुन्छ सायद चुनावै गरे पनि राजेश हमाललाई नै चुनाव दियो भने तपाईँले भोट उठाउनु कन्फर्म दिन्छु मेरो 12-15 हजार केटा म चाहिँ जम्मा गरेर चुनावमा जिताएर छोड्छु राजेश हमाललाई ठक्क गरेर भन्छु यो कुरा चाहिँ एकदम सुपर स्टार हो मेरो नजरमा त उहाँ महानायक होइन सर्वो उत्कृष्ट सबभन्दा ठुलो महानायक नै हो इन्डियाको अमिताभ बच्चन भन्दा पनि ठुलो नेपालको मेरो राजेश हमाल दाई है राजेश हमाल दाईलाई कहिले उहाँले म महानायक हो भनेर घमण्ड पनि गर्नु भएन उहाँको एजुकेसन हेर्नुहोस् अरू कुनै नायक उहाँको तुलनामा उहाँको जति शिक्षा प्राप्त गर्नुभएको छ ठुल्ठुलो कार्यक्रमहरू होस्ट गर्नुहुन्छ इङ्ग्लिसमा कुनै नेपालको हिरोले कुनै प्रोग्राम इङ्ग्लिसमा होस्ट गरेको देखाउनुहोस् त ल मलाई ठुल्ठुलो अस्ति 2020 भिजिट नेपाल 2020 पनि राजेश हमाल दाईले नै प्रोग्राम होस्ट गर्नुभएको थियो मेन प्रोग्राम होस्ट होइन उहाँले चाहिँ प्रोग्राम होस्ट भन्दाखेरि उहाँले चाहिँ वेलकम हुन्छ नि तपाईँको यो स्वागत भाषण मन्तव्य इङ्ग्लिसमा स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो ठुल्ठुलो कार्यक्रमहरू चलाउनुहुन्छ कान्तिपुर टेलिभिजनमा तपाईँको यो कौन बनेगा करोडपतिहरू जस्तो कार्यक्रमहरूदेखि लिएर दुनियाँ कार्यक्रम चलाउनुहुन्छ आज राजेश हमाल दाईलाई चाहिँ त्यसरी चाहिँ गिराउनु मिल्दैन उहाँ त एकदम ठुलो एकदम राजेश हमाल दाई एकदम ठुलो महानायक हो उहाँलाई त भोलि राजेश हमाल दाईलाई त यो देशले त एकदम राष्ट्रिय सम्मान दिनुपर्ने मान्छे हो राजेश हमाल दाई अझै पनि दिइरहेछ होला तर यो झारे पारे आकडम पकडम झुसे मुसेहरूले भनेर चाहिँ होइन त्यो केही हुनेवाला छैन होइन म कालो छु म जहिले पनि कालो नै हुन्छु म गोरो छु म जहिले पनि गोरो हुन्छु त कालोलाई गोरो गोरोलाई कालो बनाएर कहिले पनि हुँदैन जस्तो छ त्यो त्यस्तै छ राजेश हमाल दाई महानायक नै हो दिपाश्री निरौलाजीले चाहिँ त्यो महानायक होइन भनेर भन्न मिल्दा नि मिल्दैन हिजो अस्तिसम्म यही पशुपतिको दिपगिरीसँग यही पशुपतिमा नमस्ते नमस्ते मेरो फिल्म सुपर हिट बनाइदियो हे भगवान् हे पशुपतनाथ पशुपतनाथ भनेर यहाँ गुवार्दै आउनुहुन्थ्यो मेरो गुरुको आश्रममा पनि आउनुहुन्थ्यो पगलन्द द्वारमा पनि आउनुहुन्थ्यो दिपाश्री निरौला दिपक राजगिरी होइन आज चाहिँ दिपाश्री निरौला दिदीलाई चाहिँ म चाहिँ एकदम नराम्रो तरिकाले नराम्रो सोचले चाहिँ म हेर्छु महानायकले नभने राजेश दाईले कहिले पनि म महानायक भन्नुभएको छैन नि त मुखबाट होइन त्यही भएर दिपाजीको मुखबाट निस्केको होला अब त्यही कुरामा चर्चा त भयो अब पाउने भनेको महानायकै हो राजेश दाई नै हो पहिला पनि महानायक नायकै थियो अब अलिकति उहाँले आफूले आफ्नो पद नखोजेको भएर दिपाजीले दिनुभयो जस्तो पनि लाग्यो अब चाहिँ
अब यो कई दिन द्वंद्व तो चल्छ तर नायक तो नायक नायक हो नि हैन दीपाजी दीपाजी नहीं हो राजदाई राजदाई नहीं हो म जेनी नहीं हो हैन भन्न कसले कसलाई पाइएन नि हामी सबै फेरि त्यही क्षेत्रका फेरि एउटै परिवार हौ उहाँले पनि राजदाईसँग काम गरेको हो दीपाजीले पनि हैन मैले पनि गरेको छु उहाँ पनि एउटा अहिले प्रोड्युसर पनि भइसक्नु भयो म पनि प्रोड्युसर भइसकेँ भनेको भए आज दिबाजी त्यो फिल्म चल्यो भन्दा पनि अझै माथि चल्नु हुन्थ्यो कि तर उहाँ माथि एउटा मुभी बनाएर अलिकति अङ्कार आउँदा बित्तिकै उहाँ झर्नु भएको उहाँको अस्तित्व रहेन दिपाजी मैले नराम्रो भने होइन तर अलिकति चित्त नबुझेको कुरा मात्रै भन्दै तपाईँलाई पनि यो विषयमा असन्तुष्टि नै भयो मलाई त यस्तो कुराहरू चित्त बुझेन मैले भने नि उहाँले धेरै स्ट्रगल गर्नु भएको छ त्यो त मैले बार बार भनेको छु तर आएर राजेश दाई अरूलाई भनेको भए पनि त्यहाँतिर हामीले छानबिन गर्न मिल्थ्यो तर राजेश दाईलाई चाहिँ उहाँले भनेर यो कुरा चाहिँ सुट भएन।